Atkins, this aggregate demand, this one aggregate demand which is called aggregate demand function, and aggregate supply which is called aggregate supply function, nothing more than that of your expected return. This ADF shows your expected return, your receipt भनेर हामीले यसमा हेर्नु हो भने y axis मा, and aggregate supply function is cost, your expected expenditure. So when your employment increase हेर्नुहोस् त, level of employment increase, तपाईँ कुनै लेबरलाई रिक्रुट गर्दै जानुहुन्छ भने उसको बिकज अफ ल अफ डिमिनिसिङ मार्जिनल प्रोडक्टिभिटी हामीले ल अफ भेरिएबल प्रोपोर्सनमा पनि पढेको छौँ. ल अफ डिमिनिसिङ मार्जिनल प्रोडक्टिभिटीको रिजनले गर्दाखेरि वी क्यान से आवर कस्ट विल इन्क्रिज, हाम्रो कस्ट चाहिँ इन्क्रिज हुँदै जान्छ. हेर्नुहोस् त, यो ग्रिन लाइनले कस्ट सो गरिरहेको छ. एज लेबर इन्क्रिज कस्ट इन्क्रिज एक्सपोनेन्सियली जान्छ. एन्ड एज लेबर इन्क्रिज आवर एक्सपेक्टेड रिटर्न बिकज अफ, हामीले लेख्नु पर्दैन ल अफ डिमिनिसिङ मार्जिनल प्रोडक्टिभिटी भनेर भन्नु परेन, बट वी क्यान से आवर एग्रिगेट डिमान्ड एक्सपेक्टेड रिसिभ फ्रम द मार्केट आफ्टर सेलिङ द प्रोडक्ट वेन वी प्रोड्युस. जस्तै मैले रिक्रुट गर्दै गरेँ, एउटा लेबरलाई रिक्रुट गरेँ, त्यसपछि फेरि रिक्रुट गरेँ अर्को, फेरि थर्ड लेबर, फोर्थ लेबर, फिफ्थ लेबर, यो लेभल अफ इम्प्लोइमेन्ट छ. यसलाई हामी अहिले लेबर भनेर एउटा एक्जाम्पल लिउँ होइन. जति मैले फ्याक्टर प्रोडक्टलाई के गरेँ त रिक्रुट गर्दै गएँ, इनिसियली कस्टको केसमा छ कस्ट इन्क्रिज एन्ड रिटर्नको केसमा छ रिटर्न विल डिमिनिस. अनि इन्टरसेक्सन बिट्विन दिस पोइन्ट एडिएस पोइन्ट इज E1. दिस E1 इज आवर इफेक्टिभ डिमान्ड पोइन्ट. प्रिन्सले यसलाई नै इफेक्टिभ डिमान्ड भनेको. इफेक्टिभ डिमान्ड मार्केटमा यति मात्रै डिमान्ड हुन्छ. यहाँ के भन्न मात्रै उसले खोजेको हो भने बिफोर किन्स यो E1 पोइन्ट या इक्विलिब्रियम पोइन्ट चाहिँ आइडेन्टिफाई गर्ने कुनै पनि मेकानिजम थिएन. व्हाट आई मिन टु से, एउटा सप्लाई क्रिएट्स दिस वान डिमान्ड भन्ने कन्सेप्ट हामीले डिस्कस पनि गरेको थियौँ. बिकज अफ द्याट रिजन इच एन्ड एभ्री बिजनेस हाउसेसहरूले आफूलाई चाहिने लेबर कति हो भनेर आइडेन्टिफाई गर्दैन थियो क्या. यो तपाईँले त्यो बुझ्न जरुरी छ क्या पहिले. वाइ दिस कन्सेप्ट इज इम्पोर्टेन्ट कन्सेप्ट भन्ने कुरा चाहिँ के आउँछ भने फर्स्ट इनिसियली how much labor is required, how much land is required, which is our potential requirement capacity. म कति चाहिँ हामी एउटा अर्गनाइजेसन, तपाईँले अहिले अन्चुले कुनै अर्गनाइजेसन इस्टाब्लिस गर्यो भने अब अन्चुलाई चाहिँ टेन्टेटिभली यतिजना स्टाफ चाहिन्छ भन्ने कुरा अहिले त जेनरली थाहा छ उसलाई. तर यही कुरा चाहिँ यो किन्सभन्दा अगाडि थाहा थिएन. उसले इभ्यालुएट गर्नुहोस् एक्सपेक्टेड रिटर्न्स कति हुन्छ, एक्सपेक्टेड एक्सपेन्डिचर कति हुन्छ, त्यसमा खर्च कस्ट जसलाई भन्छ हामी. त्यसबाट तपाईँ नम्बर अफ इम्प्लोइमेन्ट, सी हियर इन दिस केस NY, you can record only N1 level of labor or level of factor inputs. So N1, अब बाँकीलाई के गर्ने त अनइम्प्लोइड छ भने you should increase एग्रिगेट डिमान्ड अफ एन इकोनोमी. इकोनोमीमा रिटर्न आउने तपाईँको लेबरबाट जुन प्रोड्युस गर्नुहुन्छ गुड्स एन्ड सर्भिसेसहरू, त्यसबाट धेरै रिटर्न आउने सिचुएसन्सहरू क्रिएट गर्नुपर्छ. अनि त्यो चाहिँ कसरी क्रिएट हुन्छ त? गभर्मेन्ट सुड इन्टरभेन एन्ड एग्रिगेट डिमान्ड अफ एन इकोनोमी हेज टु इन्क्रिज. डिमान्ड बढाउने, इकोनोमीमा मान्छेलाई धेरैभन्दा धेरै कुराहरू चाहिने बनाउने. तपाईँकै प्रोडक्टमा चाहिँ प्रोडक्टको डिमान्ड बढ्नुपर्छ भन्ने छैन. इकोनोमीमा चाहिँ एक्टिभिटिजहरू, इकोनोमिक एक्टिभिटिज भन्छौँ क्या हामी. जस्तै इकोनोमिस्टहरूलाई चाहिँ यो फेस्टिभलहरू जुन आयो, यो फेस्टिभलहरू राम्रो हो भनेर सोध्नुभयो भने इकोनोमिस्टहरूले चाहिँ राम्रो हो भन्छ. इलेक्सन्सहरू राम्रो हो भनेर सोध्यो भने राम्रो हो भन्छ इकोनोमिस्टहरूले. किन राम्रो हो भन्छ भन्दाखेरि बिकज इकोनोमिक एक्टिभिटिज बढ्छ.
मोसन इकोनोमी चाहिँ के हुन्छ त एकदम फुलेस्ट लेभलमा मुभमेन्ट हुन्छ इकोनोमीको एक्टिभिटिजहरू होइन। अनि त्यसले गर्दा इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ क्या, जस्तै यही हामी जाने आउने गऱ्यौँ नि, यसले यसले फाइदा के भयो त भन्दाखेरि यो बिजनेससँग इन्भल्भ हुने धेरै मान्छेहरूलाई चाहिँ त्यसले इम्प्लोइमेन्ट क्रिएट गर्यो। तपाईँ भेहिकलहरू युज गर्नुभयो, जानुभयो होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट अब क्लोथ्सहरू पर्चेस गर्नुभयो, अनि फुडहरू त त्यस्तै किसिमको कन्जम्सन भयो। हुन त कतिलाई कतिलाई चाहिँ अब बरो गर्यो होला, लोन लाग्यो होला होइन, अनि त्यसपछि अनि कति दसैँ नआइदिए पनि हुन्थ्यो जस्तो पनि फिल भयो होला कतिलाई। तर एज अ एज एन इकोनोमिस्ट तपाईँले यसो एनालाइसिस गर्नुभयो भने चाहिँ एक्टिभिटिजहरू चाहिँ हुनुपर्छ भन्ने लजिक हो, इकोनोमी एक्टिभिटिजहरू। सो यो भनेको इकोनोमीको एग्रिगेट डिमान्ड बढ्नु पर्यो अनि इम्प्लोइमेन्ट बढ्छ। त्यो एक्टिभिटी जति धेरै तपाईँले बढाउन सक्नुभयो, तपाईँको त्यो पपुलेसन ग्रोथबाट अनइम्प्लोइड पिपलहरू जुन छ त्यसलाई इम्प्लोइड गर्दै जान सक्नुहुन्छ। सो युरोपतिर युएसतिर वाइ दे आर देयर इज लट अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज भनेर सोध्यो भने बिकज इकोनोमी एक्टिभिटिज ऱ्यापिड इकोनोमी एक्टिभिटिजमा उनीहरू खर्च गर्छन् धेरै। यो त्यो गभर्मेन्टले पनि त्यही किसिमको के गरेको छ त उनीहरूलाई काउन्सिलिङ गरेको छ, या इन्भाइरोमेन्टै त्यस्तो छ, कल्चरै त्यस्तो छ, स्कुलिङै के छ, खर्च धेरै गर्ने। त्यसले गर्दा 1% एक्सपेन्डिचर इज इन्कम अफ अनदर पर्सन। बिकज अफ द्याट रिजन इम्प्लोइमेन्ट अपर्च्युनिटिज क्रिएट गर्छ इकोनोमीको। उसले भन्न खोजेको यही हो अल्टिमेटली। यो चाहिँ 1936मा उसले युज गरेको टर्महरू नै युज गर्दाखेरि चाहिँ हामीले यसलाई एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई भन्यो। जस्तै हामीले एउटा रिकल गर्नु त यो डायग्राम हेर्नुहोस् त, यो 4 सेक्टर इकोनोमीको डायग्राम थियो होइन। फुल एउटा अल प्लेयर अफ एन इकोनोमीले कसरी पर्फर्म गर्छ त्यो सर्कुलर फ्लोमा यो डायग्राम पनि युज गर्न सक्नुहुन्छ। यु क्यान युज दिस डायग्राम। यहाँ मैले सर्कुलर फ्लोमा डिस्प्ले गरेको र यसमा अहिले अहिले सो गरेको डायग्राममा फरक के छ भने फाइनेन्सियल मार्केटलाई पनि इन्क्लुड गरेको छ यहाँ होइन। गभर्मेन्ट र फरेन सेक्टरलाई चाहिँ गभर्मेन्टलाई अप्पर साइडमा छ, फरेन सेक्टर लोवर साइडमा छ। एउटा सर्कुलर फ्लो देखाउन खोजेको छ। सिम्पली यसलाई फ्लोलाई तपाईँले हेर्नुभयो भने हाउस होल्ड सेक्टरबाट बिजनेस सेक्टरमा फ्याक्टर्स अफ प्रोडक्सन ल्यान्ड लेबर त मैले भन्नै परेन, यो सिम्प्लेक्स कन्सेप्ट भइहाल्यो यसको होइन। यो यसरी चाहिँ हेर, फ्याक्टर्स अफ प्रोडक्सन लेबर र मेटेरियल्स बिजनेस सेक्टरमा, अनि बिजनेस सेक्टरबाट हाउस होल्ड सेक्टरमा त्यसको लागि पेमेन्ट। यो फ्लो देखाएको है, यो एरो यसरी देखाउनु पर्छ तपाईँहरूले। कुनै एरो यहाँ क्लियरली मेन्सन भइरहेको छैन भने पनि डाइरेक्सन तपाईँहरूले मेन्सन गरिदिनुपर्छ है यो। एन्ड हाउस होल्डले के गर्छ त्यसको एगेन्स्टमा, हाउस होल्ड सेक्टरले रिसिभ गरिसकेपछि गुड्स एन्ड सर्भिसेस पर्चेस गर्छ। भनेपछि फेरि गुड्स एन्ड सर्भिसेसको लागि के गयो त एक्सपेन्डिचर फर गुड्स एन्ड सर्भिसेस एक्सपेन्डिचर गयो। भनेपछि हाउस होल्ड सेक्टरले अर्न गरेको पैसा फेरि त्यहाँ गयो। बिचमा फाइनेन्सियल मार्केटमा के भयो त यहाँ सेभिङ भयो, सेभिङ यता इन्भेस्टमेन्ट छ। अब सेभिङमा यहाँ इन्ट्रेस्टले के गर्छ रिसिभ गर्छ, यहाँ पनि इन्भेस्टमेन्टमा इन्ट्रेस्ट पे गर्छ होइन। यो इन्ट्रेस्ट लेख्न खोजेको हो। यो एरो बोथ साइड एरो देखाउन खोजेको चाहिँ इन्ट्रेस्टको। अनि फाइनेन्सियल मार्केटलाई चाहिँ यही इन्ट्रेस्टले गर्दा के भयो त बेनिफिट भयो है ब्याङ्करलाई। ओके, उसले हाउस होल्ड्सको डिपोजिट लिन्छ, त्यसलाई के गर्छ बिजनेसमा इन्भेस्ट गर्छ, त्यो बिचमा दुईवटा इन्ट्रेस्ट हुन्छ, त्यो इन्ट्रेस्टबाट उसले बेनिफिट लिने हो। ओके, अब गभर्मेन्ट सेक्टरमा पनि हामीले गभर्मेन्ट टु हाउस होल्ड, हाउस होल्ड टु गभर्मेन्ट, गभर्मेन्ट टु बिजनेस, बिजनेस टु गभर्मेन्ट ट्रान्जेक्सन देख्छौँ यहाँनिर भने फरेन सेक्टरबाट पनि। दिस डायग्राम सोज सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर इन 4 सेक्टर इकोनोमी, ओपन इकोनोमी। अहिलेको इकोनोमी ओपन इकोनोमी छ
सो ओपन इकोनोमीमा हामी यसको सर्कुलर फ्लो डिस्प्ले गराउँदैछ है। यो अहिले यहाँ किन चाहियो त भन्दाखेरि यहाँ पनि अल्टिमेटली डिमान्ड र सप्लाईको के छ त रिलेसन छ भन्नु खोजेको हो कि डिमान्ड एन्ड सप्लाई यो सर्कुलर फ्लो इन्क्रिज गर्नु छ भने धेरैभन्दा धेरै तपाईँहरूले यो गुड्स एन्ड सर्भिसेस कन्ज्युमरतिर जाने इन्भाइरोमेन्ट क्रिएट गर्यो भने एक्टिभिटिजहरू त्यति नै ऱ्यापिडली बढ्छ बिजनेस सेक्टर टु हाउसहोल्ड सेक्टर। सो यसको लागि गभर्मेन्टले के गर्नु पर्यो त गभर्मेन्ट should intervene into the market and गभर्मेन्टले एक्टिभिटिजहरू टास्कहरू पर्फर्म गर्नु पर्यो। सो यो 1936 किन्सको लजिक चाहिँ के हो भने गभर्मेन्ट शुड इन्टरभेन। अब यसमा तपाईँको लेभल अफ इन्कम डिटर्मिनेसन हामीले यहाँनिर पहिले हेर्नुहोस् त इन्कम डिटर्मिनेसन कहाँनिर हुन्छ यो सर्कुलर फ्लोमा हेर्नुभयो भने हाउ मच इन्कम इज रिक्वायर्ड फर एन इकोनोमी भन्ने कुरा आयो जसलाई चाहिँ हामीले यो डायग्राम जुन हाम्रो जीडीपी क्यालकुलेसनमा जीडीपी नझुकिने होला जीडीपी इक्वल्स टु सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम। यो जीडीपी यो क्यालकुलेट गरेपछि जीडीपी आउँछ तर इकोनोमीमा फर द ब्यालेन्स or for the equilibrium of an economy, GDP must be equal to the required level of income. Why? Required level of income सँग GDP के हुनुपर्छ त इक्वल हुनु पर्यो हैन। सो यहाँ के भनिन्छ भने y should equal to this c plus I plus g plus x minus m or y must be equal to c plus I plus g plus x minus m। यो y चाहिँ के हुनु पर्यो इक्वल हुनु पर्यो भन्छ के त्यसैले यसलाई this y equals to aggregate demand equals to c plus I plus g plus x minus m and it must be equals to the aggregate supply of an economy। भनेपछि यो एग्रिगेट सप्लाई इकोनोमीको ब्यालेन्स सिचुएसन हुनलाई तपाईँ के गर्न लेख्न सकिन्छ त भन्दाखेरि y is equal to c plus I plus g plus x minus m लेख्न सकिन्छ भन्छ क्या। So this is called income determination equation or the Keynesian model। किन्सको मोडल के हो भने if you calculate if there is equality between this y and c plus I plus g plus x minus m then you can get equilibrium situation of an economy। So you c plus I plus g र required level यो इन्कम कति हो त required level of income identifications को लागि तपाईले यो c I g x minus m कन्जम्सन लेभल हेरेर पनि गर्न सकिन्छ। कन्ज्युम कति भइरहेको छ इन्भेस्टमेन्ट कति भइरहेको छ गभर्नमेन्ट एक्सपेन्डिचर कति छ यसबाट हामीलाई के फाइदा हुन्छ जीडीपी क्यालकुलेट गर्छौं c plus I plus g x minus m कति भइरहेको छ त्यो त्यसको रेशियोमा इन्कम कति हुनु पर्थ्यो त्यो पनि क्यालकुलेट गर्छौं अनि ब्यालेन्स छ कि छैन भनेर हेर्छौं। इन्कम डिटर्मिनेसन पनि त्यसले हुन्छ। सो भनौं न तपाई 100 रुपैयाँ खर्च गर्दै हुनुहुन्छ यो 100 रुपैयाँले इन्कम कति जेनेरेट हुनु पर्ने हो त लेट्स सपोज 500 इन्कम जेनेरेट हुनु पर्ने हो सो y must be equals to 500 सपोज हामीले CIG x minus m गर्दाखेरि 400 मात्रै भयो भने हामी के बुझ्छौं हामी हाम्रो पर्फर्मेन्स ल्याग गरिरहेछ देयर इज समवेयर केही लिकेजेस छ अब त्यो आइडेन्टिफिकेसन हुन्छ। सो एउटा मोडल दियो र उसले के भन्यो भने y must be equals to the c plus I which is called aggregate demand must be equals to the c plus I plus g plus x minus m and you can say this c plus I plus g plus x minus m as aggregate supply। So demand and supply equal हुनुपर्छ भन्छ है। So c is consumption expenditure, I is investment expenditure, g is government expenditure, x minus m net export or x export m import त्यसलाई चाहिँ नेट कलेक्टिभली भन्नु पर्यो भने नेट एक्सपोर्ट भनिन्छ। कन्जम्सन इज लिनियर पोजिटिभ फंक्सन अफ डिस्पोजेबल इन्कम हामीले अलरेडी कन्जम्सन इक्वेसनमा डिस्कस गरिसकेको छौं c इक्वल्स टु a plus b yd। a is our autonomous consumption at the zero level of income there is consumption and b is our marginal propensity to consume the percentage of consumption over income।
अब यसलाई अलिकति हामीले एक्सप्यान्ड गऱ्यौँ भने यो इक्वेसनलाई yd इक्वल्स टु y minus t we can say disposable income after डिडक्टिङ अल द डिरेक्ट इन्कमहरू डिस्पोजेबल इन्कम आउँछ। नेसनल इन्कमबाट हामीले डाइरेक्ट ट्याक्सहरू डिडक्ट गरेको थियौँ नि के क्यालकुलेट गर्नलाई डिस्पोजेबल इन्कम, त्यसैले y माइनस टी लेख्न सक्छौँ। एन्ड टी इज टोटल ट्याक्स। हियर इन दिस केस हामीले लमसम ट्याक्स लियौँ। ट्याक्सको दुईटा फर्म हुन्छ, हामी डिस्कस गर्छौँ यहाँ लमसम ट्याक्स। नाउ इक्वेसन 2 बिकम्स y इज इक्वल टु c प्लस i प्लस g प्लस x माइनस m को ठाउँमा हामी के गर्न सक्छौँ अब a प्लस byd c इक्वेसन a प्लस byd दिस वान इज c इक्वेसन कन्जम्सन g प्लस x माइनस m प्लस यहाँ आई पनि छ, यो आई छुटेको छ पछाडि यसमा चाहिँ लेखेको छु मैले आई। सो a प्लस byd प्लस आई प्लस g प्लस x माइनस m इन्स्टेड अफ c हामीले यहाँ के लेख्यौँ भने a प्लस byd। अब a भयो अनि byd इन्स्टेड अफ byd वी क्यान राइट दिस y माइनस t अनि g आई छँदैछ अनि इन्स्टेड अफ दिस g छँदैछ इन्स्टेड अफ दिस m यो एक्सपोर्ट पनि हामीलाई एक्जोजिनियस नै हुन्छ, कन्स्ट्यान्ट हुन्छ। गभर्मेन्ट एक्सपेन्डिचर पनि कन्स्ट्यान्ट हुन्छ भन्नु खोजेको हाम्रो रिक्वायरमेन्ट बेस्ड हुन्छ, इन्भेस्टमेन्ट पनि रिक्वायरमेन्ट बेस्ड हुन्छ। पछि इन्भेस्टमेन्टलाई हामीले फङ्सन अफ रेट अफ इन्ट्रेस्टमा पनि डिस्कस गर्छौँ। बट दिस इम्पोर्ट इज फङ्सन अफ डिमान्ड अफ अर द इन्कम लेभल अफ डोमेस्टिक कन्ट्री के। हामी इम्पोर्ट कति गर्छौँ त जति हाम्रो इन्कम छ। सो इम्पोर्ट गर्ने हामी एमलाई चाहिँ के कसरी लेख्न सक्छौँ भन्छ किन्सले दिएको मोडल हो यो। एकोर्डिङ टु किन्स यो इक्वेसनलाई पनि अलिकति डायग्नोज गर्नु पर्यो है, हामीले आइडेन्टिफाई गर्नु पर्यो यहाँ इक्वेसनमा के छ भनेर। इम्पोर्ट इज द फङ्सन अफ इन्कम, इन्कममा इम्पोर्ट बेस्ड हुन्छ। ओके, त्यसमा त कुनै हाम्रो लजिक नै चाहिएन होइन, जति इन्कम छ आखिर हामीले त पैसा पे गर्नुपर्छ अनि हाम्रो पेमेन्ट गर्नलाई इन्कम चाहियो, इन्कम बेसिसमा हुने हो इम्पोर्ट। तर यो इक्वेसनलाई सिम्प्लिफाई गर्नु पर्यो भने वी हेभ टु राइट एम इक्वल्स टु पहिले एउटा अटोनोमस टाइप अफ इम्पोर्ट हुन्छ। तपाईँ म गर्दिनँ इम्पोर्ट भन्न सक्नुहुन्न आजको दिनमा अब होइन, 21st सेन्चुरीमा तपाईँ म इम्पोर्टै गर्दिनँ, केही पनि इम्पोर्ट गर्दिनँ, इच एन्ड एभ्रिथिङ मेरो कन्ट्रीको लागि म आफै प्रड्युस गर्छु भन्न सक्नुहुन्न। हुनसक्छ तपाईँको मेडिसिन हुनसक्छ होइन, कतिपय टेक्नोलोजीहरू हुनसक्छ, यु हेभ टु इम्पोर्ट, तपाईँले इम्पोर्टै गर्नुपर्छ। त्यो जिरो इम्पोर्टमा झार्न सक्नुहुन्न अब कसले, युएसले पनि सक्दैन, अस्ट्रेलिया पनि सक्दैन, चाइनाले पनि सक्दैन, आफ्नो कन्ट्रीको इम्पोर्टलाई जिरोमा झार्न सक्दैन। ग्लोबलाइजेसन पनि भयो। सो त्यसलाई भन्छ हाम्रो अटोनोमस इम्पोर्ट। यु हेभ टु इम्पोर्ट इन अर्डर टु मेन्टेन डिमान्ड एन्ड सप्लाई अफ एन इकोनोमी, यु हेभ टु इम्पोर्ट सम सर्ट अफ थिङ्स, त्यसलाई भन्छ अटोनोमस इम्पोर्ट। अनि त्यसपछि अरू पनि कतिपय कुराहरू हुन्छ जस्तो भेहिकल्सहरू होला होइन, लग्जरीका कुराहरू होला, अरू इम्पोर्टहरू चाहिँ इट इज बेस्ड अन लेभल अफ इन्कम। सो यसलाई स्मल एमवाई भनेर लेख्यौँ हामीले, स्मल एम। अब तपाईँले यो सी इक्वल्स टु ए प्लस बीवाइडीको इक्वेसनसँग यसलाई कम्पेयर गर्नुभयो भने यो त अटोनोमस कन्जम्पसन थियो, यसलाई भन्यो हामीले अटोनोमस इम्पोर्ट। एन्ड बी इज मार्जिनल प्रोपेन्सिटी टु कन्ज्युम। इन अ सेम म्यानर यो एमलाई भन्न सकिन्छ मार्जिनल प्रोपेन्सिटी टु इम्पोर्ट। इन्कमको सर्टेन पर्सेन्टेज के गर्छौँ हामी इम्पोर्टमा खर्च गर्छौँ, द्याट्स वाइ स्मल एमवाई। जेनरली इक्वेसन लिनियर इक्वेसन्सहरू किन्सले प्रेजेन्ट गरेको छ र इन्कमको सर्टेन पर्सेन्ट इम्पोर्ट हुन्छ। अनि इन्कम जिरो भयो भने पनि इम्पोर्ट हुने चाहिँ अमाउन्ट, देयर आर सम अमाउन्ट, सम कमोडिटी यु हेभ टु इम्पोर्ट इभन देयर इज जिरो लेभल अफ इन्कम इक्वेसन। सो हामीलाई यहाँ ध्यान दिनु पर्ने कुरा के भयो त, एउटा वाइडीलाई वाइ माइनस टी इक्वेसनमा सो गर्नु पर्यो वाइ माइनस टी, एन्ड देन आफ्टर दिस एम
MA plus small m y. सो अब यो इक्वेसनलाई हामीले फर्दर हुन्छ त अब a भइहाल्यो b मल्टिप्लाई बाई वाइ by दिस b मल्टिप्लाई टु t हेर्नुहोस् त माइनस बिटी जी भइहाल्यो। एक्सपोर्टको केसमा केही पनि गर्नु पर्दैन, त्यसैले बार राखेको छौँ। एक्सपोर्ट कन्स्ट्यान्ट भयो। अनि इम्पोर्ट MA माइनस MY एन्ड दिस वान इज इन्भेस्टमेन्ट होइन। इन्भेस्टमेन्ट यो इन्भेस्टमेन्टलाई अगाडि लेखेको भए पनि हुन्थ्यो। अब नाउ यहाँ के गर्न सक्नुहुन्छ भने यो y इक्वल्स टु दिस मच हो। सो दिस BY दिस MY जहाँ YY छ y पार्ट छ त्यसलाई राइट ह्यान्ड लेफ्ट ह्यान्ड साइडमा ल्याउँ। हेर्नुहोस् त y माइनस BY प्लस MY। यो BY को अगाडि प्लस साइन जस्तो राइट लेफ्ट ह्यान्ड साइडमा माइनस भयो एन्ड MY प्लस MY। अनि रिमेनिङ के छ त भन्दाखेरि A प्लस I प्लस G प्लस X माइनस BT माइनस MA। यस्तो रिमेनिङ कम्पोनेन्ट्सहरू चाहिँ यसबाट पनि y कमन लिउँ हामी। 1 माइनस B प्लस M इक्वल्स टु दिस वान सेम भयो। Now y equals to a plus I plus G plus X bar minus BT minus MA 1 minus B M. See, this equation is called income determination equation. Macroeconomic level of income determination equation of first sector economy or the our economy. हाम्रो इकोनोमीमा इन्कम केले डिटरमाइन गर्ने रहेछ त? सो इन्कमको लागि हाउ मच इज योर अटोनोमस कन्जम्पसन, you need to find your investment, government expenditure, export amount and the tax amount. ट्याक्स कति छ त्यसलाई डिडक्ट गर्नु पर्यो एन्ड तपाईँले इम्पोर्ट गरेकोलाई पनि डिडक्ट गर्नु पर्यो। यो लिकेजेस भयो अटोनोमस इम्पोर्ट एन्ड वी हेभ टु डिभाइड दिस बाई अब हाम्रो जुन प्रपोर्सन पार्टहरू छ 1 माइनस B प्लस M। यो 1 माइनस यो B भनेको कन्जम्सनको पर्सेन्टेज हो भने M भनेको चाहिँ इम्पोर्टको पर्सेन्टेज हो होइन। सो यो टोटल ओभरअल डिराइभ इक्वेसन्स भन्छ हामीले। र दिस इक्वेसन यो 1936 मा किन्सले प्रेजेन्ट गरेको इक्वेसन हो। यति डिटेल इकोनोमिक एनालाइसिस गराएको थिएन क्या कसैले पनि। उसले के भन्नु भने आवर इन्कम इज डिटरमाइन्ड बाई अल दिस फ्याक्टर्स, सो यु सुड क्यालकुलेट दिस। यो तपाईँले क्यालकुलेट गर भन्छ क्या। तपाईँको अटोनोमस देन आफ्टर इन्भेस्टमेन्ट गभर्मेन्ट एक्सपेन्डिचर यो कति छ त्यसले क्यालकुलेट गर्नुहोस्। तपाईँलाई चाहिने रिक्वायर्ड लेभल अफ इन्कम थाहा हुन्छ अनि जिडिपी क्यालकुलेट गर्नुहोस्। अब जिडिपी चाहिँ म्यानुअली गइन्छ नि त क्यालकुलेट गर्नु। त्यो जिडिपी क्यालकुलेट गर्नुहोस्। इक्वालिटी मेन्टेन हुन्छ कि हुँदैन तपाईँ थाहा पाउनुहुन्छ। सिम्पली भन्न खोजेको के हो भने अहिले तपाईँको इन्कमको सोर्सहरूबाट इन्कम क्यालकुलेट गर्नुहोस्। जस्तै अंशुले के गर्नु पर्यो, कहाँ कहाँबाट इन्कम हुन्छ उसले पहिले इन्कमको सोर्स हेर्नु पर्यो होइन। त्यसपछि उसको जुन खर्च गरेको छ कुन कुन सोर्सबाट खर्च भइरहेछ खर्च हेर्नु पर्यो। अब त्यहाँ खर्च हुने सोर्सहरू चाहिँ धेरै छ र इन्कमको सोर्स कम छ भने त्यहाँ त ब्यालेन्स छैन, इक्विलिब्रियम छैन। अब उसले वर्कआउट गर्नु पर्यो त्यसमा अब कसरी हुन्छ ब्यालेन्स गर्ने। सो उसले आफ्नो एक्सपेन्डिचर हेडिङ्सहरू सबै क्यालकुलेट गरिसकेपछि कति भयो त, अनि त्यो एक्सपेन्डिचरले इन्कम कति जेनेरेट हुनुपर्ने हो। इकोनोमीमा चाहिँ इन्कम जेनेरेट हुनुपर्ने तपाईँले त्यति खर्च गर्दा यति आउनुपर्छ भन्ने हुन्छ। बिकज अफ लिकेजेस इकोनोमीमा नहुन सक्छ क्या त्यो, बिकज अफ इम्पोर्ट, बिकज अफ योर सेभिङ्स, बिकज अफ गभर्मेन्ट ट्याक्स। इकोनोमीमा खर्च चाहिँ भएको छ बट इन्कम जेनेरेसन भएन। अब इकोनोमिक पोलिसी मेकर्सहरूले त्यसलाई एड्रेस गर्ने हो। जति पनि अहिले पोलिसी प्लानिङ कमिसनदेखि लिएर धेरै भन्छौँ नि हामी, गभर्मेन्ट फाइनेन्स मिनिस्टर छ, योजना आयो, प्लानिङ कमिसन छ हामीसँग, अनि इकोनोमिक बडिजहरू छन्। त्यो बडिजहरूले गर्ने काम चाहिँ के हो त भन्दा
कहाँनिर फ्लजहरू छ, लिकेजेसहरू छ, त्यसलाई एड्रेस गर्ने एन्ड एकर्डिङली पोलिसिस बनाउने। त्यसले गर्दाखेरि ट्याक्स रेट तलमाथि हुने, अनि त्यसपछि इम्पोर्ट एक्सपोर्टहरू इफेक्ट गर्ने होइन, त्यो सबै कुराहरूको चाहिँ पोलिसी मेकर्सहरूको काम भयो। सो 1936 किन्स, अब यो हाम्रो कन्सर्नको कुरो हो होइन, आई डोन्ट नो, बट 1936 यो भनेको यो 84-85 इयर्स अगाडिको कुरा छ। उसले त्यतिखेर प्रेजेन्ट गर्यो यो सिचुएसन। र गभर्मेन्टलाई के भन्यो भने यु हेभ टु क्यालकुलेट योर इन्कम लेभल, रिक्वायर्ड इन्कम लेभल। रिक्वायर्ड इन्कम लेभल क्यान बी क्यालकुलेटेड थ्रु दिस इक्वेसन। तपाईँको कति छ रिक्वायर्ड, कति हुनुपर्ने हो, अनि जेडिपी क्यालकुलेट गर्नुहोस्, फिल्डमा गएर अब क्यालकुलेट गर्नुहोस् कति भइरहेछ, डिफ्रेन्स हेर्नुहोस् भन्दैछ क्या उसले। So above equation shows income level under fourth sector economy. Fourth sector economy में income level छ. The fourth sector income level depends on marginal propensity to consume. जसले चाहिँ हामीले डिभाइड गरेको थियो, न्युमरेटरमा थियो। Answer B, marginal propensity to consume increase, Y increase. B decrease, Y decrease. B बढ्यो भने Y पनि बढ्छ, B घट्यो भने Y पनि घट्छ। Marginal propensity to import, M बाट माइनसमा छ त्यो, M increase, Y decrease, M decrease, Y decrease. So M increase means what? If import increase, income level of an economy decrease, and if import decrease, income level of an economy increase. So इम्पोर्टलाई हामीले मिनिमाइज गर्न सक्यौँ भने रिक्वायर्ड लेभल अफ कमोडिटी आफ्नो कन्ट्रीमै के गर्न सक्छौँ त हामी प्रोड्युस गर्न सक्छौँ, अनि त्यसले हाम्रो इन्कम लेभल बढ्छ। जस्तै हामी अहिले भेजिटेबल्सहरू होइन, कतिपय कमोडिटीहरू हामी इम्पोर्ट गर्दैछौँ, फ्रुट्सहरू इम्पोर्ट गऱ्यौँ यसपालि, अनि त्यसपछि डिफ्रेन्ट स्टफ्सहरू पोहोर सालदेखिको पेन्डिङ थियो इम्पोर्ट हाम्रो, त्यो इम्पोर्ट कमोडिटीहरू इम्पोर्ट गऱ्यौँ। अब त्यसले गर्दा के हुन्छ, आफ्नो इकोनोमीको इन्कम लेभल चाहिँ घट्छ, जति हुनुपर्ने हो त्यति हुँदैन। त्यो जिडिपी क्यालकुलेट गर्दा रियालिटी आइहाल्छ यो इम्पोर्ट लेभलले। तर त्यही कमोडिटी नेपालमा प्रड्युस हुन्थ्यो र नेपालमै त्यसको डिमान्ड हुन्थ्यो भने हामी त्यसलाई नै युज गर्थ्यो भने अभियसली इम्पोर्ट इन्कम लेभल अफ एन इकोनोमी हाई हुन्थ्यो होइन। So IGX has positive impact on income, investment, government expenditure, and the export. These are considered as the injection of an economy. Tax rate has a negative impact on income. Tax को negative impact हुन्छ, माइनसमा छ त्यो। Fourth sector economy especially based on net export. Net export X minus M मा पनि छ. So when X is greater than M, पोजिटिभ ट्रेड ब्यालेन्स, एक्स धेरै छ, एक्सपोर्ट धेरै छ, इम्पोर्ट कम छ। इफ एक्स इज लेस देन एम, नेगेटिभ ट्रेड ब्यालेन्स। ट्रेड ब्यालेन्स मिन्स हाम्रो एक्सपोर्ट चाहिँ धेरै छ, थोरै छ, इम्पोर्ट चाहिँ धेरै छ, जुन नेपालको केस हो। यो हाम्रो केसमा चाहिँ के छ, यो नेगेटिभ ट्रेड ब्यालेन्स छ। दिस वान, सेकेन्ड वान, हामी थोरै कुरा एक्सपोर्ट गर्छौँ, धेरै कुरा इम्पोर्ट गर्छौँ। एन्ड ब्यालेन्स ट्रेड मिन्स वाट? There is equality between X equals to M. यसलाई चाहिँ ब्यालेन्स भन्छ। So स्पेसली बेस्ड नेट एक्सपोर्टमा पनि बेस्ड छ। इफ X इज ग्रेटर देन M भयो भने यो भ्यालु पोजिटिभ हुन्छ, बट M इज ग्रेटर देन X भने यो भ्यालु नेगेटिभ हुन्छ। सो यो पोजिटिभ भ्यालु भयो भने इकोनोमीलाई फाइदा भयो, नेगेटिभ भ्यालु भयो भने इकोनोमीलाई लस हुन्छ, इम्प्लोइमेन्ट जेनेरेसन हुँदैन के। सो इकोनोमीमै हामीले प्रोड्युस गरेर त्यसको लजिक चाहिँ के हो भने यही प्रोड्युस गर्नुहोस् अनि आफ्नो इकोनोमीमा सर्कुलेट गर्नुहोस्। प्रोड्युस गर्दा इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू क्रिएट हुन्छ, इम्प्लोइमेन्ट हुन्छ भने इन्कम बढ्छ, इन्कम गयो भने कन्जम्सन बढ्छ, कन्जम्सन भयो भने फेरि के हुन्छ त भन्दा कमोडिटीको प्रोडक्सन बढ्छ। यो सर्कुलेसनमा आफ्नो इकोनोमीमा
अनि फेरि त्यसले अर्को इम्प्लोइमेन्ट जेनेरेट गर्छ, अनि धेरैभन्दा धेरै मान्छेहरू काम पाउँछन्, सर्कुलेसन। तर यहाँ हाम्रो के भइरहेछ त, हामी यो प्रोड्युस भन्ने चाहिँ हाम्रो आउटसाइडबाट भइरहेछ, आउटसाइड। हामी यो प्रोडक्सनले हाम्रो इम्प्लोइमेन्ट जेनेरेट गरेको छैन, हाम्रो इकोनोमीमा चाहिँ इम्प्लोइमेन्ट भएन, इम्प्लोइमेन्ट नभएपछि इन्कम भएन। हामी मात्रै के गरिरहेछ भने कन्जम्सन लेभल इन्क्रिज भइरहेछ। यो कन्जम्सन लेभल कसरी इन्क्रिज भइरहेछ? बिकज अफ अब हामीसँग आउने पैसा चाहिँ केमा छ त भन्दाखेरि रेमिटेन्समा छ। सो रेमिटेन्स यहाँबाट बाहिर काम गर्नु गएका छन् मान्छे, त्यहाँबाट पैसा पठाएका छन्, त्यसले गर्दा हामी कन्जम्सन गर्दैछौँ। अनि कन्जम्सन कुन कमोडिटी गर्दैछौँ भने फरेन गुड्सहरू गर्दैछौँ। अनि उसको इकोनोमीमा यो सर्कुलेसन हुन्छ, जुन हामीले अहिले देखायौँ इम्प्लोइमेन्ट जेनेरेसनहरू छ। हाम्रो इकोनोमीमा के भएन त, सर्कुलेसन अफ इकोनोमी भएन, होइन, या जति हुनु पर्थ्यो त्यति भएन। त्यसैले चाहिँ हाम्रो इकोनोमिक एडभान्समेन्ट नभएको, हामी किन एडभान्स छैनौँ त, डेभलप भएन इकोनोमी भनेर हामीले एनालाइसिस गर्यो भने बिकज अफ दिस रिजन, सर्कुलेसन अफ मनी चाहिँ हाम्रो जस्तै रेमिटेन्समा पनि के भइरहेछ, बाहिरबाट पैसा आउँछ अनि त्यो पैसा इमिडिएटली एकैचोटिको पकेटमा आयो पैसा, एकैचोटिको पकेटबाट फेरि बाहिर गयो एकैचोटि, यहाँ त घुम्दै गएन क्या पैसा। उसलाई के भयो त भन्दाखेरि त्यहाँ बाहिरबाट पैसा आयो, त्यो पकेटबाट उसले एउटा कार किन्यो, गयो पैसा फेरि बाहिर, पैसा आएको छ, भेहिकल किन्यो, या भनौँ न उसले लग्जरी केही किन्यो, या कमोडिटी, उसले कन्ज्युमेबल कमोडिटी पनि इनफ्याक्ट हामी इम्पोर्ट गर्दैछौँ। यो अलिकति पथेटिक सिचुएसन हुनसक्छ किसिमलाई। किन्सले यसलाई किन्सियन क्रस भन्छ। किन्सियन क्रस डायग्राम पनि भन्यो होइन। यो किन्सलाई त मैले अघि नै भनिसकेँ, लर्ड जन मेनार्ड किन्स भनिन्थ्यो, लर्ड भन्ने उपाधि पनि दिएको थियो उसलाई है। एकदम उसको यो आर्गुमेन्ट्सहरू चाहिँ साइन्टिफिक भयो क्या, यो बियोन्ड इमेजिनेसन आयो, यो लजिकल पनि देखियो। र त्यतिखेरको जुन एउटा प्रोफेसर लेभलको भनौँ न, त्यति इन्टेलेक्चुअल लेभलको पिपलहरू थियो, उनीहरूको लागि त धेरै कन्भिन्सिङ भइहाल्यो। अनि पोलिसी मेकर्सहरू पनि कन्भिन्स भयो उसको यो लजिकले। अनि जसरी जिसस क्राइस्टको क्रस छ, जिसस क्राइस्ट पनि लर्ड होइन, त्यसैले किन्सको यो डायग्रामलाई पनि किन्चेन क्रस, यो के क्रस, किन्चेन क्रस, उसले इकोनोमीलाई रिभाइभ गर्नको लागि, नभन्दै 1930को रिसेसन पछि इकोनोमी रिभाइभ भएको छ क्या, बिकज अफ किन्स लजिक। मेडिसिनको काम गर्यो त्यसले। When economy was closed, then income level was Y0 as given aggregate supply aggregate point A. क्लोज भयो भने C plus I plus G मात्रै भयो भने, तर हामीले यहाँ C plus I plus G X minus M भनेको छौँ। फरेन सेक्टर पनि इन्ट्री भएको छ। सो इन्कम लेभल, फरेन सेक्टरको इन्ट्रीमा इन्कम लेभल पनि बढ्छ, हुनुपर्ने इन्कम लेभल यति हुनुपर्छ है भनि आयो। रियालिटीमा त जिडिपी क्यालकुलेट गरिहाल्छ हामी, त्यो इन्कम थाहा भइहाल्छ त्यहाँनिर होइन, नेसनल इन्कम क्यालकुलेट गर्छौँ। अनि त्यो हाम्रो फङ्सनिङले कति हुनुपर्ने र कति भइरहेछ, एक्चुअल एन्ड द पोटेन्सियल चाहियो हामीलाई।
So given by aggregate demand and aggregate supply point, if we draw a diagram, say no, sir, this income level, positive trade balance income level बढाएर त्यसले पोजिटिभ भन्यो हामीले ट्रेड ब्यालेन्स पोजिटिभ भएको केसमा एक्स माइनस एममा प्लस भयो भने यो इन्कम लेभल बढ्यो नि माइनस भयो भने त फेरि इन्कम लेभल घट्छ त्यसैले यहाँ पोजिटिभ ट्रेड ब्यालेन्स लेख्यौँ यो चाहिँ लेभल अफ इन्कम the level of income y-axisमा एक्सिसमा एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई you can say CIG भनेर लेख्न सक्नुहुन्छ यहाँ चाहिँ so this CIG line plus x minus m पनि भयो CIG line if you draw this line यो line upward sloping हुन्छ जुन हामीले कन्जम्सन लाइनमै हामीले पढिसकेको छौँ त्यसमै प्लस गरिदिनुहोस् IG लाई and this aggregate supply is 45 degree line जुन किन्सले के भन्छ भने 45 degree किन equality between this aggregate demand aggregate supply and the income level इक्वल हुनलाई त 45 degree diagonal चाहियो नि त यो 45 इक्वेसनको दुईटा यो ग्राफको दुईटा प्रपर्टी हेर्नुस् है त यो के गरी ग्राफ 45 डिग्री लाइन ड्रा गर्छ भने 45 डिग्री छ भने y एक्सिस भ्यालु जति हुन्छ x एक्सिस भ्यालु पनि त्यति हुन्छ बिकज यो एउटा स्क्वायर बन्यो हैन यहाँनिर अनि 45 डिग्री हुन्छ यो if there is equality between y axis value and x axis value इक्विलिब्रियम हो नि त ब्यालेन्स यहाँ त इक्विलिब्रियम चाहिएको छ त्यसैले 45 डिग्री अर्को एउटा प्रपर्टी पनि याद गरिराख्नुस् जस्तै यो x एक्सिस र y एक्सिस हामीले एड जोइन गरेको छ कुनै लाइनले भने this a point this b point this c point यो a point b point c point को एउटा कमन क्यारेक्टरिस्टिक के हुन्छ भने यो y1 x1 छ नि हैन x1 plus y1 must be equals to the x2 plus y2 के यो भ्यालु र यो भ्यालु अनि अर्को भ्यालु x2 plus y2 हुन्छ equals to the x3 plus y3 y3 x3 x3 plus y3 ग्राफ को प्रपर्टी में बस्छ यो अनि चाहिँ ABC A को कोअर्डिनेट जस्तै भने A 5 2 छ भने A 5 to 7 हो नि हैन यहाँ पनि 7 यो 4 3 हुन्छ तर 7 ए हुन्छ यो 3 4 हुन्छ बट 7 ए भयो त्यो प्रपर्टीमा कुन केसमा यसलाई हामीले एक्सिस y एक्सिस लाई हामीले इन्टरसेक्ट गरेको केसमा if line is this if we draw 45 degree line to the origin it represents the value of y axis and the value of x axis is equal to each other so 45 degree line ni यहाँ के रिप्रेजेन्ट गरिरहेछ भने this aggregate supply line भन्दैछौँ हामीले यो 45 degree line हो यो so this shows the equality between x axis y axis variable an intersection of this c plus I plus j at point this a यो a point मा intersection ले के determine गरिरहेछ y0 level of income is the equilibrium level of income if there is consumption of c I and g and if there is net export in an economy or the open economy छ भने now equilibrium level of income increase to this b means y1 level of income is our equilibrium level of income so y1 हुनु पर्छ इकोनोमी अब तपाईले जीडीपी क्याल्कुलेट गर्दा सपोज जीडीपी क्याल्कुलेट गर्दा इन्कम चाहिँ बी पोइन्टमा हुनु पर्ने ए पोइन्टमा मात्रै हो सपोज भने यो जुन ग्याप छ नि यो ग्यापलाई इन्फ्लेसनरी ग्याप भन्छ किन्सले पछि पढ्छौं हामी ग्याप भएन पुगेन हुनु पर्यो दिस मच अफ लेभल अफ इन्कम भएछ यति
जुन कन्जम्सन लेभल छ, इकोनोमीको इन्भेस्टमेन्ट लेभल छ, गभर्मेन्ट एक्सपेन्डिचर लेभल छ, जुन एक्टिभिटी छ, त्यसलाई एटलिस्ट रिप्रेजेन्ट गर्ने इन्कम चाहिँ कति हो त, कति हुनुपर्छ इकोनोमिक्सले किन्सले चाहिँ दियो क्या, यति हुनुपर्छ है तपाईँको इन्कम। कहिले थिएन त्यतिखेर क्यालकुलेट गर्ने, इन्कम गर्दै जान्थे मान्छेले, खर्च गर्दै जान्थे, पैसा आउँदै जान्थ्यो, खर्च हुँदै जान्थ्यो होइन। तर तपाईँले गरेको खर्चले कति इन्कम जेनेरेट गर्नुपर्ने हो इकोनोमीमा, त्यो त्यसरी रिभर्स ट्रेकिङको के थिएन त, सिस्टम थिएन। तपाईँले गरेको खर्चको कति हुनुपर्ने हो, तपाईँ कहीँ इन्भेस्ट गर्दै हुनुहुन्छ, इन्भेस्टको रिटर्न कति आउनुपर्ने हो त। हामीले रिटर्न आइरहेछ ठिकै छ भनेर हामी बस्ने हो कि तपाईँ 10% रिटर्न, 15% रिटर्न, 20% रिटर्नमा सेटिस्फाई हुने हो कि। अदरवाइज कति हुनु भयो इकोनोमीमा, बिकज अफ इकोनोमिक सर्कुलेसन अफ एन इन्कम एन्ड एक्सपेन्डिचर, इन्कम हुनु पर्ने कति हो, उसले त्यो फिगर दियो क्या। यो लेभलमा टेबलमा बसेर तपाईँ क्यालकुलेट गर्न सक्नुहुन्छ, तपाईँको इन्कम, इकोनोमीको इन्कम यति हुनुपर्ने हो। अब तपाईँ जिडिपी क्यालकुलेट गर्न जानुहोस्, जिडिपी क्यालकुलेट र तपाईँले एस्टिमेट गरेको इन्कमको क्यालकुलेसन हेर्नुहोस्। ब्यालेन्स छ भने इकोनोमी ब्यालेन्समा छ, सरप्लस छ भने हो कि इकोनोमीमा अझै अब के हुन्छ त, क्यापिटल फर्मेसन हुन्छ। तर डेफिसिट छ भने चाहिँ त्यहाँ एड्रेस गर्नुहोस् भन्छ किन्सले। एक्टिभिटिजमा डेफिसिट हुने सम्भावना बढी हुन्छ, वाइ, बिकज एक्टिभिटी चाहिँ हामीले बढेको हुन्छ, लिकेजेसहरू बढी हुन्छ। त्यो सिचुएसनलाई किन्सले एड्रेस गर्न खोजेको मात्रै हो। ठिक छ, यहाँसम्म हेर्नु, बुझ्नुभयो? डिड यु गेट दिस? यस सर। डिस्कसन भएको छ अहिलेसम्म। लजिक के हो भने फर्स्टमा एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई, दिस वान इज एग्रिगेट डिमान्ड एन्ड एग्रिगेट सप्लाई। यो पनि एडिएस नै हो, तर यो एडिएसमा उसले यो कसरी क्यालकुलेट गर भन्छ भने दिस डिटरमाइन द इम्प्लोइमेन्ट, यहाँ चाहिँ इम्प्लोइमेन्ट छ। यो एग्रिगेट डिमान्ड प्राइस भनेर उसले क्यालकुलेट भने चाहिँ यसलाई रिसिभ, एग्रिगेट डिमान्ड प्राइस। तपाईँ कुनै इम्प्लोइहरूलाई रिक्रुट गर्दै हुनुहुन्छ भने त्यसले प्रड्युस गरेको कमोडिटीबाट तपाईँ कति रिसिभ गर्नुहुन्छ, एक्सपेक्टेड रिटर्न्स, पहिले त्यो क्यालकुलेट गर्नुहोस् भन्छ। अनि त्यसको नेचर यस्तो हुन्छ है भन्दैछ क्या, तपाईँ एक्सपेक्टेड रिटर्न्सहरू बढ्ने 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 भन्ने हुँदैन, रिटर्न्सहरू बिकज अफ डिमिनिसिङ मार्जिनल प्रोडक्टिभिटी रिटर्न्सहरू घट्छ। तर एक्सपेन्डिचर्सहरू चाहिँ बढ्दै जान्छ, खर्च चाहिँ। तपाईँले एक्सपेक्टेड कस्ट, सो कस्ट इज ग्रेटर देन रिटर्न हुन्जेलसम्म लिनुहोस्, इक्वालिटी हुन्जेलसम्म लिनुहोस्। र त्यही कस्टलाई उसले एग्रिगेट सप्लाई प्राइस भन्यो र रिसिभलाई एग्रिगेट डिमान्ड प्राइस भन्यो। सिम्पली तपाईँलाई म के भन्दैछु भने, अन्सुलाई के भन्दैछु भने, बाबु तिमीले कुनै एउटा मान्छेलाई आफ्नो काममा लगाएको छौ भने त्यसले कति रिटर्न दिन्छ त्यो हेर, अनि त्यसलाई कति स्यालेरी दिनुपर्ने छ त्यो हेर, त्यसको कामको रिटर्न उसले चाहिँ तिमीलाई 50,000 इक्विभ्यालेन्टको रिटर्न दिन्छ भने एकोर्डिङली स्यालेरी दियो। अनि उसले रिटर्न चाहिँ दिन्छ 10,000को अनि स्यालेरी चाहिँ 20,000को माग्दैछ भने तिमीले लिन त मिलेन, त्यो स्टाफ तिम्रो लागि काम छैन, त्यो बर्डन हुन्छ। कमसेकम तिमीले एउटा क्यालकुलेट गर, त्यसले एटलिस्ट 20,000 स्यालेरी, 20,000 स्यालेरी डिमान्ड गर्दैछ भने उसको ऊ आइसकेपछि उसको कामले 20,000 इन्कम त हुनु पर्यो नि तिम्रो, एटलिस्ट उसलाई रिटेन गर्नको लागि। यो त अभियस छ सर, त्यो त म क्यालकुलेट गरिहाल्छु भन्छ अन्सुले, नभए म स्टाफ किन राख्छु र। यो कलेजमा पनि कोही स्टाफ राख्नु पर्यो भने त्यसरी नै राख्ने हो, या रेस्टुरेन्टमा राख्नु पर्ने भने त्यसरी नै राख्ने हो। उसले दिने रिटर्नलाई भन्दा उसलाई दिने कस्टै, स्यालेरी नै बढी भयो भने त त्यो त कुनै मतलबै भएन, त्यो त हामीलाई आजको दिनमा अभियस लागिरहेछ। तर 1936 भन्दा अगाडि अभियस थियो भन्दा थिएन, किन थिएन भन्नु पर्यो नि कसैले। जसरी हामीसँग भ्याक्सिन थिएन कोभिडको, त्यसरी त्यहाँ आइडिया थिएन। त्यहाँ एक वर्ष अगाडि किन भ्याक्सिन थिएन भनेर क्वेसन गर्न त पाइएन, आइडिया थिएन, फर्मुला थिएन, कसैले भनिदिएन यो भ्याक्सिन हो भनेर, त्यहाँ पनि भनिएन। सो एभ्री अर्गनाइजेसन्सहरू चाहिँ के गर्दै थियो भने एकदम एनी नम्बर अफ लेबरहरू के गर्दै थिए, उनीहरूले रिक्रुट गर्दै थियो।
विदाउट क्यालकुलेसन लेखको लेखेछ प्रोडक्सनमा यसले पनि प्रोडक्सन थप्छ यसले पनि प्रोडक्सन थप्छ भन्ने हो। त त्यसो त हुँदैन रियालिटीमा, त्यो भयो केही समय चल्यो। इनिसियली क्लासिकलको 70-80 इयर्स त राम्रै चलेको थियो, उनीहरूको भनाइले पनि काम गरेको थियो। तर जब अल्टरनेटिभ एनर्जीहरू आयो होइन, मान्छेले आफूभन्दा धेरैलाई पुग्ने प्रोडक्सन गर्न थाल्यो, मेसिनरीहरूको युज हुन थाल्यो, एन्ड देन ओभर प्रोडक्सन हुन थाल्यो। ल यो लेबर त धेरै भयो हामीलाई अब। त्यसको लजिक के हो भने तिमीले त्यहाँ गल्ती गल्ती गरिस्, उनीहरूको रिटर्न हेरेर लिमिटेड लेबरले यो आयो। अर्को उसले फेरि किन्चेन क्रसमा यसलाई के गर्यो भने यो डायग्रामलाई किन्चेन क्रस भन्छौँ, इक्विलिब्रियम लेभल अफ इन्कम कसरी थाहा पाउने त भन्ने कुरा आयो। उसले के भन्छ भने सो तपाईँको कन्जम्सन, इन्भेस्टमेन्ट, सेभिङको र गभर्मेन्ट यो नेट एक्सपोर्टको के गर्नुहोस् त, कति भइरहेछ इकोनोमीमा त्यो क्यालकुलेट गर्नुहोस्। थ्रु दिस यु क्यान आइडेन्टिफाई योर इक्विलिब्रियम लेभल अफ इन्कम। हुनुपर्ने इन्कम यो। अब जिडिपी क्यालकुलेट गर्नुहोस् कति भइरहेछ। इफ जिडिपीबाट इन्कम लेभल बढी चाहिने भन्दा बढी देखिरहेछ भने तपाईँको इकोनोमीमा फङ्सनिङ राम्रो भइरहेछ, रिटर्न राम्रो आइरहेछ। हुनुपर्ने भन्दा बढी भइदियो, ठिक छ, त्यो पनि हुन्छ सिचुएसन। अमेरिकन इकोनोमीहरूको त्यस्तै हुन्छ क्या पहिले त, अहिले पनि हुन्छ। एक्टिभिटिज भन्दा बढी इन्कम जेनेरेट भइरहेको हुन्छ। अब इक्वल ब्यालेन्समा आयो भने ठिक छ, तर योभन्दा थोरै भइदियो भने जिडिपी थोरै देखियो भने त समवेयर कहीँ लिकेजेस छ। अब एड्रेस गर्नुहोस् त्यसलाई। तपाईँको इकोनोमी त श्रिङ्क हुँदैछ, हुनुपर्थ्यो यति कन्जम्सन लेभलहरू हेर्दाखेरि चाहिँ, तर इन्कम त भएन त्यति। सो अब इकोनोमी त सिस्टमेटिकमा गयो क्या। पहिले ह्यापेजाइडली कहाँबाट आउँछ कहाँबाट खर्च हुन्छ भनेर हेर्दै थियो भने अब त सिस्टमेटिक कुरा गरेको छु। That's why J.M. Keynes, त्यसैले J.M. Keynes, लर्ड जन मेन्डार्ड किन्स। ओके, ओके, अलराइट, थ्याङ्क यू फर यर पार्टिसिपेसन। केही छ सोध्नुपर्ने? आज पार्टिसिपेसन थोरै भयो, दसैँमै ह्याङओभर होला है। भोलि चाहिँ हामी यसलाई एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाईको कन्सेप्टलाई फिनिस गरिदिन्छौँ। अलराइट, आजलाई यति नै गरौँ है त।